बड़ा दशैंको नौ दिन महानवमी पर्व सिद्धिदात्रीको पूजाआजा गरेर मनाइयो। दशैं घर र कोतमा बलि सहित पूजापाठ। कोरोना संक्रमण फैलने डरले वर्ष दिनमा खुल्ने तलेजुम भवानी मन्दिर यस वर्ष बन्द। जोखिम कम भएपछि एकपटक सर्वसाधारणका लागि खुल्ला गरिने। मुलुकमा 2856 संक्रमित थपिए। संक्रमितको कुल संख्या 158,000 नाग्यो। काठमाडौँ उपत्यकामा थप 1535 जनामा संक्रमण। कुल संक्रमितको संख्या 70,000 नजिक। पछिल्लो 24 घण्टामा 5 कोरोना संक्रमितको मृत्यु। मृतकको संख्या 847 पुग्यो। संक्रमित भन्दा निको हुनेको संख्या बढी। पछिल्लो 24 घण्टामा 3,336 ले गरे स्वास्थ्य लाभ। जाडो महिनामा कोरोना भाइरसबाट संक्रमितको संख्या 4,00,000 पुग्ने सरकारको अनुमान। संक्रमितको संख्या नियन्त्रण गर्न योजना बनाउँदै मन्त्रालय। उपचार खर्च तिर्न नसक्नेको निशुल्क उपचार गर्न अस्पतालहरूलाई सरकारको निर्देशन। उपचार खर्च बेहोर्न नसक्नेहरूका लागि उपचार पाउनबाट वञ्चित भएको जनगुनासो आएको प्रति स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण भएको भनाए। कोरोना नियन्त्रण र रोकथामका नाममा स्थानीय तहद्वारा हालसम्म 59 करोड रुपैयाँ खर्च। अधिकांश खर्च क्वारेन्टिन निर्माणमा। 10 दिनको उपचारपछि कमल थापा अस्पतालबाट डिस्चार्ज। स्वास्थ्य अवस्था सामान्य। प्रधानमन्त्री र प्रमुख बीचको भेट कूटनीतिक मर्यादा विपरीत भएको नेकपा प्रवक्ता श्रेष्ठको टिप्पणी। मोदीको सन्देश लिएर आएको शङ्कर पोखरेलको भनाई। खोकनावासीले प्रधानमन्त्रीलाई दिए सिकाली जात्राको प्रसाद। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित विशेष समारोहमा देवता खलक र स्थानीय गुठीद्वारा प्रसाद प्रदान। नेपाली काङ्ग्रेसले हरेक वर्ष कोजाग्रत पूर्णिमाका दिन आयोजना गर्दै आएको चियापान समारोह यस वर्ष नगर्ने। कोरोना भाइरस महामारीका कारण यो वर्ष नराखिएको भनाई। भक्तपुरमा भारतीय नागरिकको हत्या। हत्यामा संलग्न उनकै दुई भारतीय साथीहरू प्रहरीको फन्दामा। प्रशासनको आग्रह व्यवस्था गर्दै सर्लाहीका क्रसर उद्योग पुनः सञ्चालन। मापदण्ड विपरीत क्रसर उद्योग सञ्चालन हुँदै आएको स्थानीयवासीको गुनासो। सरकारको आदेश अवज्ञा गर्दै राजदेवी मन्दिरमा बलि। 8,000 बोकाको बलि चढाइयो। राउटेलाई कर्णाली प्रदेश सरकारले मासिक 2,000 भत्ता थपिदिने। लोपोन्मुख राउटे जातिको संरक्षणका लागि छुट्टै प्रतिष्ठान बनाउने। हुम्लामा 1 महिनादेखि टेलिफोन सेवा अवरुद्ध। भौगोलिक विकटताले टेलिकमको टेलिफोन सेवा प्रभावकारी नभएको स्थानीयवासीको गुनासो। पुर्खौँदेखि चलिआएको मूर्ति व्यवसाय सङ्कटमा। लामो समयको लकडाउनका कारण यति बेला विराटनगरमा सञ्चालित अधिकांश मूर्ति व्यवसायहरू सङ्कटमा। अफगानिस्तानमा विद्यार्थीलाई लक्षित गरी आत्मघाती आक्रमण। 18 जनाको मृत्यु। अमेरिकी राष्ट्रपति ट्रम्पले पनि गरे निर्वाचन अघि नै मतदान। मुख्य निर्णायक राज्यहरूमा चुनावी र्यालीमा जानुअघि राष्ट्रपति ट्रम्पले फ्लोरिडामा मतदान गरे। क्यामरुनको एक विद्यालयमा आक्रमणकारीहरूको हमला। 8 बालबालिकाको मृत्यु। ब्रुनाईका राजकुमार हाजी अब्दुल आजिमको 38 वर्षको उमेरमा निधन। ब्रुनाईमा 7 दिनसम्म आधा झन्डा झुकाइने र कुनै पनि औपचारिक कार्यक्रम नगर्ने सुल्तानको कार्यालयको घोषणा। र सामसुङका अध्यक्ष ली कुन हीको निधन। 6 वर्षदेखि कोमामा रहेका लीको 78 वर्षको उमेरमा निधन। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।